नमस्ते, मेरो नाम नान्जेन थपा हो अनि म 12 वर्षको भए म ग्रिनल्यान्ड एकाडेमी स्कुलमा पढ्छु। आज म तपाईहरुको माझमा राइता बनाउन गइरहेको छु। मसँग राइता बनाउनलाई दही छ र मसँग झानेको बेसार, तोरीको तेल छ अनि त्यसपछि मसँग लेमन जुस नि छ अनि मसँग गाजर र मिन्ट छ। त्यसपछि मसँग काँक्रो पनि छ अनि मसँग खुर्सानी, प्याज र धनिया नि छ अनि मसँग मसलाहरु नि छ। मसला धेरै चाहिँदैन, हामीलाई नुन, खुर्सानीको धुलो अनि हामीलाई बिरे नुन र सुगर फ्री चिनी चाहिन्छ अनि मसँग थोरै गार्लिक पनि छ अनि मसँग ठुलो भाँडा नि छ। मसँग राइता बनाउनलाई दही छ। म दहीलाई हाल्न गइरहेको छु। अब म दही हालेपछि चाहिँ म यो गाजर हाल्छु। मिठाई लिच्छीमा हाल्नुलाई हामी र अब यसपछि चाहिँ हामी काँक्रो पनि हाल्नेछौँ। काँक्रो हालेपछि चाहिँ हामी अब यो सबै धनिया, प्याज र खुर्सानी सबै हाल्नेछौँ यो एकैचोटी। यसपछि म मिन्ट नि हाल्छु, तर मिन्टलाई यसरी नहाल्नु, सानो गरेर हाल्नुपर्छ भाँचेर। अनि त्यसपछि हामी अब गार्लिक नि हाल्नेछौँ। गार्लिक तपाईहरुलाई 2-3 वटा हाल्नु, धेरै हाल्नु पर्दैन। म 2 हाल्छु यसमा। अब हामी लेमन जुस नि हाल्नेछौँ। अब हामी सबै मसलाहरु मैले खुर्सानी मैले हालिसकेको छ। अब खुर्सानीको धुलो नि चाहिन्छ तपाईहरुलाई, बिरे नुन र सुगर फ्री चिनी र नुन पनि हामी सबै एकैचोटी हाल्छौँ यिनीहरुलाई। यो सबै हालेपछि अब हामीले यो झानेको मैले बेसार, तोरीको तेल हालेको यो सबै म यहाँ हाल्नेछु। यो सबैलाई हालिसकेपछि अब हामीले लास्टमा चाहिँ हामी सबैलाई मिक्स गर्नुपर्छ अनि यो सबै मिक्स गरेपछि हाम्रो चाहिँ यो राइता तयार हुन्छ। यो कस्तो मिठो बास्ना आइरहेको छ, हेर्नु त कस्तो मिठो पनि छ अनि यो हेल्दी पनि हो तपाईहरुलाई खानलाई। अनि यो चाहिँ साउथ इन्डियाहरुमा धेरै खान्छ अनि सबै हालिसक्यो, भेजिटेबल्सहरु छ त्यसमा। अब यो सबै हेल्दी भएपछि हामीलाई नि हेल्दी हुनु पर्छ। म अब यसलाई राम्रोसित मिक्स गर्नेछु। हेर्नु त कस्तो मिठो देखेको छ है। हामीले अब यो सबै घोलिसकेको छौँ। अब यो हामीले घरमा छिटो सबै बनाउन सकिन्छ छिटै अनि यो मिठो नि हुन्छ। हेर्नु त कस्तो मिठो भइसकेको छ, मलाई नि खाम लागिसक्यो। अनि यो सबै हामी खानेछौँ। हामीले भातसँग खान सक्छौँ, कहिले खाजाहरूसँग खान सक्छौँ। नमस्ते, आजलाई यति नै हो मैले राइता बनाएको। थ्याङ्क यू।